सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूलाई भन्न चाहन्छु कि पहिलो मेलम्चीको पहिलाको साबिकको मेलम्ची सर्च गरेर हेरिदिनुहोस्। यस क्यामेरा मार्फत यो सन्देश सम्पूर्ण ठाउँमा पुगोस्। सर्च गरेर हेरेर साबिकको मेलम्ची कस्तो थियो र अहिले कस्तो भएछ हेरेर मात्रै यहाँहरूले कमेन्ट गरिदिनु होला। करोडपतिलाई अहिले रोडपति भए, रोडमा हुन्थ्यो भने अहिले त बगरपति बनाइदिउँ। मलाई काटे रगत आउँछ, निचोरे गु आउँछ, मैले मागेको हो, लिएको हो, बाढीले त छोडेर गयो। तपाईँहरूले पक्कै मार्नुहुन्न भने म विश्वस्त छु। अब तपाईँहरूको ऋण म सकेँ भने म कमाएर तिरौँला, सकिएन भने अब के हुन्छ अर्को जुनीमा तिरौँला। सकियो धन बलियो मन। प्रत्यक्ष बाढी पीडित हो। मेरो एउटा रिसोर्ट बनाएको थिएँ, रिसोर्ट ओपनिङ गर्न नपाउँदाखेरि बाढीले यो खोलामा बगाइदियो। लगभग एक करोडको हाराहारी लगाएर बनाएको थिएँ। आठवटा भवन, एउटा डाइनिङ भवन थियो, अहिले डाइनिङ भवनको चाहिँ टुप्पो मात्रै देखिएको छ र तपाईँको अरू जति चाहिँ केही पनि अब यहाँ यस्तो के थियो र भन्ने जस्तो देखिन्छ। यति बेला यो घर उहाँकै हो, द मेलम्ची भ्यू रिसोर्ट निर्माण गर्नुभएको थियो, लगानी 1 करोड लगानी गरेर। तर अहिले यसको चाहिँ हामीले माथिको छाना मात्र देख्न सक्छौँ, योभन्दा एक तला पुरिएकै छ अझ। ओपनिङको तयारीमा बसेको थियो र यो माथिल्लो फ्लाइटमा चाहिँ सामान भर्न बाँकी थियो र झिक्न नभ्याएर नसकेको। यहाँ तल चाहिँ मैले हेर्दा हेर्दै ल यो डाइनिङ हल हो, डाइनिङ रुम हो, यतापट्टि हाम्रो किचन र यतापट्टि पार्किङ थियो। हामी यहाँ देख्छौँ, हामी र ठ्याक्कै म बसेको अगाडिपट्टि 7 भवन सुविधा सम्पन्न एसी जडित रुमहरू, एट्याच बाथरुम भएका रुमहरू भएर 7 थिए भने 2 टहरा, 2 चाहिँ जस्ताका टहरा थिए। साइडमा उतार, यता साइडमा 2 टहरा थिए। पार्किङको लागि भनेर जस्ता टहरो बनाइएको थियो भने उतापट्टि स्टोरको लागि भनेर जस्ताको टहरा बनाइएको थियो। यो सम्मत गरेर मेरो जम्मा 10 7 चाहिँ पक्की, यो डाइनिङ रुम, यो फेरि यो सिमेन्ट बोर्डहरू लगाएर इँटा सिमेन्ट लगाएर बनाएको यो पनि पक्की नै, र 2 टहरा गरेर जम्मा 10 चाहिँ मेरो यहाँनिर क्षति भयो। अब 7, 2, 9 चाहिँ नाम निशाना कहाँ छ भने मैले देख्न सकिनँ। मैले लगभग करोडबाट पनि अझ उमलाएको होला। करोडपतिलाई अहिले रोडपति भए, रोडमा हुन्थ्यो भने अहिले त बगरपति बनाइदिउँ। मलाई केही सामानहरू झिकिहाल्न सक्ने त्यस्तो अवस्था थिएन त्यति बेला। म ठ्याक्कै यहाँ म हुँदाखेरि सामान बाढी आएर यस्तो बगर बन्यो, बगर बनेर अहिले जसरी हामीले खोलोले छोड्थ्यो त्यसरी छोडेको थियो। त्यति बेर झिक्दाखेरि पनि मैले 5 लाखको सामान झिक्न सक्थेँ, 5 लाख बराबरको सामान झिक्न सकिन्थ्यो। र बगर बनाएर छोडिदिइसकेपछि, खोलोले छोडिदिइसकेपछि अब आउँदैन, खोलो आउँदैन, अब धेरै नआत्यौँ, नआतिएर नझिकौँ, नत्र टुटफुट हुन्छ। अब इत्यादि सामानहरू, फुट्ने सामानहरू टुटफुट हुन्छ, त्योभन्दा बरु यहीँ सुरक्षित हुन्छ, अब नझिकौँ भन्ने एउटा मनमा मेरो लाग्यो। मैले अलिअलि यहाँ दर्शकहरू 100,000 मान्छे आउनु भएको थियो, उता पारीको यता वारी आउन नसक्ने, वारीको पारी जान नसक्ने अवस्थामा यो वारी जति फेरको इन्द्रावती गाउँपालिका, 5 पोखरी थाङपाल गाउँपालिका, यो मेलम्ची नगरपालिका ज्यामिरी, यो 100 मान्छे आउनु भएको थियो। उहाँहरूले हात हात गरेर पनि पाहा लगाइदिन सक्नुहुन्थ्यो होला, लगाइन्थ्यो होला। खोलो आउँदैन भन्ने हामीलाई मलाई पूर्ण विश्वस्त भयो, सबैलाई विश्वस्त भयो नि, त्रास पनि भयो, किनभने वात्त आएर स्वाट लान्छ कि भन्ने दर्शकहरूलाई, उहाँहरूलाई हेर्नेलाई त्रास पनि भयो। मेरो पो सम्पत्ति गुम्छ र म पो जहाँ पनि भयो, मलाई यहाँबाट बगाएर लगेको ठाउँ यही हो। मैले उयो लास्टको ऊ त्यो पाइपमा समाएर मलाई यहाँबाट बगाएर लिएर जाँदाखेरि ऊ त्यो पाइपमा समाएर म अनि बच्न सफल भएँ, नत्र मलाई पनि यहाँबाट लगेर ठुलो खोलामा मिस्थ्यो। भनेपछि तपाईँ सामान निकाल्नु, सामान निकाल्न, कुनै पनि सामान निकाल्न सकिन्छ कि भनेर मेरो बहुत महँगा सोफाहरू थियो, त्यो सोफालाई थुत्नलाई आउँदाखेरि त्यो सोफा सँगसँगै लिएर गएर ऊ त्यो पाइपमा समाएर म बच्नलाई सफल। यहाँ धराबमा राखेर त म मेरो सम्पत्तिको लागि भनेपछि अरू अन्य दाजुभाइहरूलाई त ज्यान धराबमा हाल्नुहोस् भन्न सकिनँ मैले, त्यो भएर मैले हेर्दा हेर्दै सामान लगेको चाहिँ मैले हेर्दा हेर्दै। भनेपछि अघिल्लो दिन कि भोलिपल्ट 1 बेलुकै हो कि 2 राति? होइन, त्यो यो राति चाहिँ रातभरिमा यहाँ तलतिरका 7 भवन पुरिसके,
त्यति बिहा भोलि चाहिँ यसको तल्लो तलमा पनि आइपुगेको थिएन, बरान्डामा पार्किङमा मात्रै थियो। अनि त्यति बेर आएपछि पछि पुरे, यो चाहिँ पछि पुरे, भोलिपल्ट पुरेको, एकैचोटि हत्तै आएको होइन भनेर भनेको छु। त्यो त्यसरी हो कि एकैचोटि तल्लो पुऱ्यो अनि माथिल्लो पुऱ्यो। यहाँभित्र यो यो हल डाइनिङ हलको लागि यहाँ टोयलेट बाथरुमहरू थियो, त्यो पुऱ्यो। त्यो पुरिसकेपछि अनि त्यहाँबाट बल्ल यसलाई सुरु गर्यो। यो सुरु गर्दाखेरि अनि मैले सामान झिक्न नसकेँ। भोलिपल्ट दुई गते चाहिँ, दुई गतेको बिहानको 11 बजे टाइमतिर यो यहाँकोबाट निखार नि बेलामा 11 बजेको थियो। मेरो यति निहारिसकेपछि, ईश्वरले यति निहारेपछि अनि पारिपट्टि सुरुवात भएर पारी बस्ती हान्न थालेको। पारिपट्टिको पहिले यतापट्टिबाट खोला बग्यो, यताबाट आएर यसलाई निखारेर बढाएर लगेपछि अनि फेरि खोलालाई हामीले के मन लाग्यो अनि पारिपट्टि गएर अहिले पारिपट्टिको बस्ती हामीले यहाँबाट देख्न सक्छौँ, त्यहाँबाट देख्न सक्छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पारीको बस्ती पूर्ण रूपले जोखिम गर्छ। धेरै जस्तो हामीले कमेन्टमा सुनेछौँ, मेलम्चीको खोलामा लगेर घर बनाएपछि खोलाले नलगेर कसले लान्छ त भन्ने कुरा कमेन्टमा सुनेको छु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूलाई भन्न चाहन्छु कि पहिलो मेलम्चीको, पहिलाको साबिकको मेलम्ची सर्च गरेर हेरिदिनुहोस्। यस क्यामेरा मार्फत यो सन्देश सम्पूर्ण ठाउँमा पुगोस्। सर्च गरेर हेरेर साबिकको मेलम्ची कस्तो थियो र अहिले कस्तो भएछ हेरेर मात्रै यहाँहरूले कमेन्ट गरिदिनु होला। तपाईँ पहिला चाहिँ के गर्नुहुन्थ्यो यहाँ रिसोर्ट निर्माण गर्नुभन्दा पहिला? मेरो गाउँ अलि माथि हो, यही सिन्धुपाल्चोक जिल्लाको बाणेगाउँ गाविस गाविस वडा नम्बर 8 बस्ने पर्छ। त्यहाँबाट म बजार झरेको, सहर झरेको भन्नु मानौँ, बजार झरेर एउटा छाप्रो होटल सञ्चालन गरेर 20 वर्षको बुढाबुढी, बुढी पनि यहीँ छ, बुढाबुढीले एकदम रगत र पसिना, रगतलाई पसिना बगाएर कमाएका थियौँ। कमाएको मात्रै नभइकन अहिले गएर 50-60 लाखको चाहिँ लोन बोकाएर इन्द्रातीले लिएर गयो। हर्नी भर्नी दैव नारायण भने जस्तै उनले अलिकति गरेको दिएका थिए, हामीले परिश्रम गरेको थियौँ, मेहनत गरेको थियौँ भने अहिले उनैले लिएर गए। लिएर जाँदाखेरि ऋण बोकाएर चाहिँ गए, त्यसको लागि चाहिँ धेरै दुःखी छु म। कमाएको जाँदाखेरि चाहिँ मलाई केही थिएन, मेरो 7 जनाको परिवार छ, अझै पनि पाखुरा दर छ, म पाखुरामा बजारेर काम गरेर खान सक्थेँ। तर अब पाखुरा बजारेर कसैको पनि ज्याला मजदुरी गरेर 50-60 लाख ऋण तिर्न सक्ने अवस्था छैन। मलाई कि बाढीले सँगै लगिदिएको भए हुन्थ्यो, अब छोडिसकेपछि मलाई परिवार पाल्नुको र तपाईँको त्यो ऋण तिर्नुको चाहिँ, ऋणको चाहिँ मलाई एकदम ऊ छ। मैले व्यक्तिगतहरूसित सरसापहरूसित 35 लाख रुपियाँ ऋण छ, 15 लाख ऋण चाहिँ नेपाल ब्याङ्कसित छ। अब चाहिँ एकदमै लगानी डुबेको छ होइन, अब तपाईँ दुःख गरेर 20 वर्षदेखिबाट रगत पसिना बगाएर जोगाएको सम्पत्ति क्षण भरमै चाहिँ बगरमा विलिन हुन पुगेको छ। अब चाहिँ सरकारले के गर्दै हुन्थ्यो भन्ने आशा छ तपाईँलाई? अब सरकारले के भन्दा पनि म अब यो 2-5 बोरा 1 बोरा 2 बोरा चामल दिएर त्यो चामलले हामीलाई बाँच्ने मात्रै आधार हो, बाँच्ने आधार भइसकेको छ। त्यो रातलाई हामी दौडिने पनि छैनौँ, त्यो रातले मात्रै हामीलाई हुनेवाला केही पनि छैन। अब राज्यले हेर्नुपर्ने पर्ने हुन्छ, राज्यले हेर्नु हेर्दाखेरि अब क्षतिको विवरणको तथ्याङ्क निकालेर अनि त्यहाँबाट क्षति अनुसारले राज्यले चाहिँ हामीलाई चाहिँ अब पूर्ण अनुदान त म भन्न सक्ने दिन सक्दैन होला। नेपाल राष्ट्र ब्याङ्कसित समन्वय गरेर नेपाल सरकारले हामीलाई सहुलियत दर भावको लोन चाहिँ हामीलाई उपलब्ध गराइदियो भने न हामीले यहाँबाट चाहिँ फेरि टेकेर उमा लाग्ने बाटो बनाउन सकिन्छ कि भन्ने जस्तो मलाई लाग्यो। काटे रगत आउँछ, निचोरे गु आउँछ, मैले मागेको हो, लिएको हो, बाढीले त छोडेर गयो, तपाईँहरूले पक्कै मार्नुहुन्न भने म विश्वस्त छु। भनेपछि तपाईँहरूलाई जो ऋण दिएका व्यक्तिहरू मानिसहरू छन् साहुहरूसँगको अनुरोध, साहुहरूको अनुरोध, तपाईँहरूले मेरो ज्यान लिनुहुन्न, मेरो ज्यान बाढीले लिएन, मलाई बगाइकन तल पुऱ्याएर म समाएर बाढी निस्केँ। अब ईश्वरले चाहिँ अब मलाई 10-20 वर्ष छोडिदिएर गयो यमराजले, भनेपछि अब तपाईँहरूको ऋण म सकेँ भने म कमाएर तिरौँला, सकिएन भने अब के हुन्छ अर्को जुनीमा तिरौँला, सकियो धन बलियो मन।